हेलो एभ्री वान हामी चाहिँ अहिले इस्यु अफ सेयर फर द पर्चेज अफ बिजनेसको कुरा गर्दैछौँ र हामीले एकाउन्टिङमा चाहिँ अब लगभग हाम्रो इस्यु अफ सेयर फर क्यासको कुराहरू चाहिँ गरिसकेका छौँ अब इस्यु अफ सेयर फर द पर्चेज अफ बिजनेसको कुराहरू हामी यो क्लासमा गर्छौँ जस्तै पर्चेज अफ एसेट्सको कुराहरू थियो इस्यु अफ सेयर्समा होइन त्यो कुराहरू पनि हामीले योभन्दा अगाडि क्लासहरूमा चाहिँ डिस्कस गरिसकेका छौँ अब हामीले पर्चेज अफ बिजनेस भनेको के हो पहिला सुरु चाहिँ त्यो कुराहरू बुझ्नु पऱ्यो है पर्चेज अफ बिजनेस भनेको चाहिँ यदि एउटा कम्पनीले चाहिँ एसेट्स र लाइबिलिटिजहरू चाहिँ किन्छ है अर्को बिजनेससँग अथवा अर्को कम्पनीसँग किन्छ भने त्यस्तो खालको कुराहरूलाई चाहिँ हामीले इस्यु अफ सेयर फर दि पर्चेज अफ बिजनेसको कुराहरू गर्छौँ कुनै पनि बिजनेसहरू अब किन्नु पऱ्यो त्यसलाई पर्चेस गर्नु पऱ्यो भने के गर्ने त सेयरहरूलाई चाहिँ इस्यु गर्ने है सेयर इस्यु गरेर चाहिँ त्यो कुराहरू पर्चेज गर्ने अब के भन्न सकिन्छ त हामीले अब यसकोमा नि कन्डिसन्सहरू हुन्छ है जस्तै अब प्रिमियम अकाउन्टको कुराहरू हुन्छ त्यसै गरी डिस्काउन्ट अकाउन्टको कुराहरू हुन्छ होइन हामीले चाहिँ अब इक्जाम्पलबाट हेर्छौँ यस यसले चाहिँ भन्न खोजेको के रहेछ त्यो कुराहरू हामी इक्जाम्पलबाट हेर्छौँ जस्तै अब हामीलाई एउटा फर इक्जाम्पल एउटा क्वेसन दिएको छ है त्यो क्वेसनमा चाहिँ के भनेको छ त जस्तै हरि कम्पनी purchased purchases the following assets and liabilities assets and liabilities of ram company ram company by the issue of अफ अ इज है बाई दि इस्यु अफ भनेर यहाँ हामीले कति लेख्नु पर्यो 13,000 थाउजन्ड अफ टेन इज है के भनेको छ त हरि कम्पनीले चाहिँ रामको क राम, राम कम्पनीको चाहिँ के गर्यो त एसेट्स र लाएबिलिटिजहरू चाहिँ किन्यो अथवा पर्चेस गर्यो अब कति था कति चाहिँ शेयर इस्यु गरेको रहेछ त थर्टिन थाउजन्ड सेयर चाहिँ इस्यु गरेको चा। रहेछ र एउटा सेयरको चाहिँ कति रुपियाँको दरमा त दस रुपियाँको दरमा एउटा सेयर चाहिँ दस रुपियाँको दरमा उसले सेयर इस्यु गरेको रहेछ हरि चा। कम्पनीले चाहिँ सेयर इस्यु गरेको रहेछ अब के के कुराहरू चाहिँ पर्चेस गर्यो भन्ने कुराहरू पनि हामीले लिस्ट गर्छौँ है हरि कम्पनीले चाहिँ अब के के कुराहरू क पर्चेस गर्यो त राम कम्पनीबाट एसेट्स र लाइबिलिटिजहरूमा जस्तै एउटा फर्स्टमा आउँछ मेसिनरी मेसिनरी त्यसै गरी स्टक बिल्स पेबल बिल्स पेबल त्यसै गरी अर्को के छ त फर्निचर सन्ड्री क्रेडिटर्स सन्ड्री क्रेडिटर्स र फाइनल्ली के छ त बिल्स रिसिभेबल अब एसेट्स र लाइबिलिटिजहरू चाहिँ कुन कम्पनीबाट किनेको हो त राम कम्पनीबाट किनेको हो मेसिनरी चाहिँ कति हजार पर्ने रहेछ चालिस हजार पर्ने मेसिनरी रहेछ त्यसै गरी स्टक कति रहेछ हाम्रो नाइन्टी थाउजन्ड रहेछ बिल्स पेएबल कति छ रुपिस टेन थाउजन्ड त्यसै गरी फर्निचर रुपिस फिफ्टिन थाउजन्ड सन्ड्रिक्रिएटर्स रुपिस ट्वेन्टी फाइभ थाउजन्ड र बिल्स रिसिभेबल कति छ त रुपिस ट्वेन्टी थाउजन्ड अब हामीले चाहिँ यहाँ के कुरा थाहा पाउनु पऱ्यो भन्दा जस्तै मेसिनरी चाहिँ एसेट्स एसे हो या लाइबिलिटिज हो त्यो कुराहरू थाहा पाउनु पऱ्यो त्यसै गरी अब बिल्स पेएबल के हो एसेट्स हो कि लाइबिलिटिज हो त्यो कुराहरू थाहा पाउनु पऱ्यो यो कुराहरू चाहिँ हामीले क्लास इलेभेनमा पनि धेरै पढ्दै आएको छौँ जस्तै ब्यालेन्स सिटमा होइन ब्यालेन्स सिटमा के हुन्थ्यो त एसेट्स लाइबिलिटिज हुन्थ्यो नि होइन एसेट्स भनेको चाहिँ के हो त सम्पत्ति त्यसै गरी लाटिज भनेको चाहिँ अब दायित्व अथवा हामीले तिर्नुपर्ने भनेर भन्न सकिन्छ है दायित्वको कुराहरू आउँछ अब मेसिनरी भनेको एसेट्स हो त्यसै गरी स्टक भनेको पनि एसेट्स हो होइन मेसिनरी स्टक भने यो एउटा के हो त सम्पत्ति हो नि जस्तै अब तपाईँको घरमा मेसिनरी छ जस्तै वासिङ मेसिन छ भने त्यसलाई तपाईँले आफ्नो सम्पत्ति ठान्नुहुन्छ होइन त्यो चाहिँ मेरो सम्पत्ति हो भन्नुहुन्छ अब यो क्वेसन्स अनुसार चाहिँ हामीले के गर्नु पऱ्यो त जर्नल इन्ट्री चाहिँ बनाउनु पऱ्यो है हरि कम्पनीले चाहिँ यहाँ के गर्छ त अब जर्नल इन्ट्रिज बनाउँछ भनेपछि रिक्वायरमेन्टमा चाहिँ के दियो त हामीलाई रिक्वायरमेन्टमा जर्नल इन्ट्रिज इन दि बुक अफ हरि कम्पनी हरि कम्पनीको बुकबाट चाहिँ के गर्ने त अब जर्नल इन्ट्रिज बनाउने है अब जर्नल इन्ट्रिज बनाउनको लागि हाम्रो के छ त फर्मेट डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट र हामीले अब हेडिङमा के लेख्नु पर्यो जर्नल इन्ट्रिज इन दि बुक अफ हरि कम्पनी ल अब हामीले के पर्यो पहिला सुरु मेसिनरीलाई कुन साइडमा राख्ने भनेर डिफाइन गर्नु पऱ्यो अब मेसिनरी भनेको त एसेट्स हो एसेट्सलाई हामीले जहिले पनि जर्नल बनाउँदाखेरि कुन साइडमा राख्छौँ त डेबिट साइडमा राख्छौँ भनेपछि मेसिनरी अकाउन्ट अथवा यसलाई अकाउन्ट हामीले अकाउन्ट नलेख्न पनि सक्छौँ होइन मेसिनरी चाहिँ अब के भन्नु पऱ्यो डेबिट भन्नु पऱ्यो त्यसै गरी स्टक भनेको के हो स्टक भनेको पनि डेबिट हो है स्टक भनेको चाहिँ अब हामीसँग स्टक रहेको अथवा बाँकी रहेको सामान भनेर रहे भन्छौँ हामीले स्टकलाई स्टकलाई के गर्नु पऱ्यो डेबिट लेख्नु पऱ्यो स्टकलाई पनि डेबिट साइडमा राख्नु पऱ्यो त्यसै गरी बिल्स पेएबल छ अब बिल्स पेएबल भनेको के हो त बिल्स पेएबल भनेको चाहिँ लाइबिलिटिज हो किनभने बिल्स पेएबल भनेको त तिर्नुपर्ने पैसा हो होइन जस्तै हामीले कुनै सामान चाहिँ उधारोमा किनेर ल्यायौँ भने त्यो बेलामा के हुन्छ त बिल्स पेएबल हुन्छ अब बिल्स पेएबल यहाँ दस हजार भनेको छ जस्तै हामीले एउटा पसलमा चाहिँ ल लगभग हामीले एउटा सुटकेस किन्यौँ है एउटा सपिङ मलमा गएर सुटकेस किन्यौँ त्यो सुटकेस चाहिँ हामीले के गर्यौँ त उधारोमा किनेर लिएर आयौँ होइन दस हजार पर्ने सुटकेस उधारोमा किनेर लिएर आयौँ भने अब दस हजार त उसलाई तिरेको छैन होइन नतिरेको पैसा के हो त बिल्स पेबल भयो भनेको तिर्नुपर्ने है अब बिज पेबललाई हामीले कहाँ राख्छौँ त लाएबिलिटिज साइडमा राख्छौँ होइन यो चाहिँ हाम्रो लाएबिलिटिज भयो अब फर्निचर भनेको के हो त त्यसपछि फर्निचर भनेको त सामान हो होइन जस्तै डेस्क बेन्च होइन अब बेड त्यसै गरी अब के हुन्छ त अरू अरू अब फर्निचरको सामानहरू हुनसक्छ होइन त्यो फर्निचर भनेको चाहिँ के हो त एसेट्स हो है फर्निचर भनेको चाहिँ सम्पत्ति हो त्यसै त्यही ते भएर हामीले फर्निचरलाई के गर्छौँ त जहिले पनि डेबिट साइडमा राख्छौँ अब अर्को के छ त सन्ड्री क्रिएटर्स सन्ड्री क्रिएटर्स भनेको के हो लाएबिलिटिज हो होइन त्यसै गरी बिल्स रिसिभेबल भनेको छ है अब माथि बिल्स पेबलको कुरा आयो तल बिल्स रिसिभेबलको कुरा आयो माथि चाहिँ तिर्नुपर्ने भयो अब बिल्स रिसिभेबल भनेको चाहिँ पाउनुपर्ने है जस्तै हामीले बिस हजारको सामान चाहिँ कसैलाई बेच्यौँ भने त्यो बिस हजार हाम्रो लागि के हो त पाउनुपर्ने पैसा हो त्यसलाई हामीले के गर्छौँ त एसेट्समा राख्छौँ किनभने त्यो त हाम्रो सम्पत्ति हो होइन बिल्स रिसिभेबल चाहिँ के गर्नु पऱ्यो बिल्स रिसिभेबल चाहिँ डेबिटमा राख्नु पऱ्यो है ल अब मेसिनरीको अमाउन्ट कति छ फोर्टी थाउजन्ड छ त्यसै गरी स्टक भनेको कति छ हाम्रो नाइन्टी थाउजन्ड छ डेबिटमा त्यसै गरी फर्निचर कति छ फिफ्टिन थाउजन्ड छ यसलाई पनि डेबिटमा राख्नु पऱ्यो त्यसै गरी बिल्स रिसिभेबल चाहिँ अमाउन्ट कति छ त बिस हजार बिस हजारलाई हामीले के गर्नु पऱ्यो डेबिटमा राख्नु पऱ्यो होइन ल यो चाहिँ हाम्रो एसेट्सको कुराहरू भयो अब लाइबिलिटिजमा आउँदाखेरि के के छ त पहिला सुरुमा बिल्स पेएबल छ बिल्स पेबललाई हामीले टु बिल्स पेबल भनेर कहाँ राख्नु पऱ्यो क्रेडिट साइडमा राख्नु पऱ्यो कति हजार छ दस हजार होइन दस हजार चाहिँ बिल्स पेएबल भयो त्यसै गरी अब के छ त अर्को सन्ड्री रि क्रेडिटर्स छ सन्ड्री क्रेडिटर्स भनेको चाहिँ के हो त है टु सन्ड्री क्रेडिटर्स क्रेडिटर्स भनेको अब जस्तै कसैले चाहिँ हामीलाई ऋण सापट्टि दिएको छ भने हामीले के गर्नु पऱ्यो तिर्नु पऱ्यो नि होइन त्यो कुराहरू चाहिँ सन रिक्रिएटर्समा आउँछ पेएबल अमाउन्टहरू होइन तिर्नुपर्ने अमाउन्ट भनेर बन भनौँ बन पच्चिस हजार चाहिँ हामीले सन रिक्रिएटर्सलाई क्रेडिट साइडमा राख्छौँ ल अब एसेट्स र लाइबिलिटिजलाई हामीले जर्नल इन्ट्रिजमा इन्ट्री गरिसकेपछि अब के गर्नु पऱ्यो त हामीले सेयर इस्यु गरेको पैसा लेख्नु पऱ्यो भनेपछि सेयर कसलाई इस्यु गरेको हो त राम कम्पनीलाई इस्यु गरेको हो हो होइन हरि कम्पनीले राम कम्पनीलाई चाहिँ तेह्र हजार सेयर इस्यु गरेको थियो र एउटा सेयरको पैसा चाहिँ कति रुपियाँ हो त दस रुपियाँ हो भनेपछि हामीले यसलाई क्रेडिटमा के गर्नु पऱ्यो टु टु के गर्ने त हरि सरी टु राम कम्पनी है हरि कम्पनीले चाहिँ राम कम्पनीलाई इस्यु सेयर सेयर इस्यु गरेको हो टु राम कम्पनी एकाउन्ट तेह्र हजार सेयर इस्यु गरेको थियो एउटा सेयरको दस रुपियाँ भनेपछि तेह्र हजार इन्टु दस भनेको कति हुन्छ त वान लाख थर्टी थाउजन्ड ल राम कम्पनीलाई चाहिँ के गरियो एक लाख तिस हजारको सेयर चाहिँ इस्यु गरियो है उसलाई दिइयो भनेर भनौँ अब हामीले राम कम्पनीलाई सेयर इस्यु गरिसकेपछि होइन अब हामीले त यहाँ मेसिनरी स्टक फर्निचर यो सबै एसेट्सहरू किनेका छौँ होइन त्यसै गरी लाइबिलिटिजहरू छ लाइबिलिटिजहरू पर्चेस गरेका छौँ भनिसकेपछि अब हामीले यहाँ न्यारेसनमा चाहिँ के लेख्नु पऱ्यो त बिङ एसेट्स एन्ड लाइबिलिटिज टेकन ओभर एन्ड अमाउन्ट पेबल टु राम कम्पनी है राम कम्पनीलाई चाहिँ अब के गर्नु पऱ्यो अमाउन्ट तिर्नु पऱ्यो भनेको अब त्यो किनेर ल्याएको सामानलाई चाहिँ हामीले के गर्नु पऱ्यो त तिर्नु पऱ्यो है पेबल भयो भनेर भन्यो एसेट्स र लाइबिलिटी चाहिँ हामीले राम कम्पनीबाट लिएर आएको थियौँ हरि कम्पनीमा होइन अब त्यो रा हरि कम्पनीलाई चाहिँ अब के गर्नु सरी राम कम्पनीलाई चाहिँ के गर्नु पऱ्यो त हामीले अब पैसा तिर्नु पऱ्यो नि होइन त्यही भएर हामीले यसलाई चाहिँ के गरेको हो सेयर इस्यु गरेको हो अब हामीले नेक्स्ट जर्नल चाहिँ के बनाउनु पऱ्यो त राम कम्पनीलाई सेयर इस्यु गरेको हो भनेपछि के गर्नु पऱ्यो राम अकाउन्ट राम कम्पनी एकाउन्ट डेबिट तेह्र हजार सेयर इन्टु दस रुपियाँ भनेको एक लाख तिस हजार चाहिँ राम कम्पनीलाई दिइयो है टु के हुन्छ त यहाँ सेयर क्यापिटल हुन्छ टु सेयर क्यापिटल अकाउन्ट क्रेडिट अब बिंग के लेख्नु पर्यो सेयर इस्युड इन फेभर अफ राम कम्पनी राम कम्पनीको फेभरमा चाहिँ के गरियो त हरि कम्पनीले चाहिँ सियर इस्यु गर्यो तेह्र हजार सिरियु तेह्र हजार चाहिँ सियर एउटा सेयरको दस रुपियाँ भनेपछि वान लाख थर्टी थाउजन्ड चाहिँ के भयो त राम कम्पनीलाई दियो भनेर भनेको छ है माथि चाहिँ हामीले एसेट्स र लाइब्रिटिजहरूलाई लिएका छौँ होइन अब त्यो एसएड्स र लाइब्रिटिजलाई लिइसकेपछि त्यो पैसा हामीले तिर्नु पऱ्यो पैसा तिर्नको लागि के गरियो त सेयर इस्यु गरियो सेयर इस्यु गर्दाखेरि राम अकाउन्ट डेबिट गरेर एक लाख तिस हजार गरियो त्यसै गरी टु सेयर क्यापिटल अकाउन्ट क्रेडिट गरेर वान लाख थर्टी थाउजन्ड गरियो ल अब यो त भयो हाम्रो पार भ्यालुको कुराहरू है जस्तै दस रुपियाँमा हामीले सेयर इस्यु गरेको थियौँ भने दस रुपियाँको मात्रै हिसाब भयो यहाँ है अब हामीले अर्को कन् केसहरू चाहिँ के, के गर्छौँ त अर्को कन्डिसनमा प्रिमियम अकाउन्टको कुराहरू गर्छौँ है प्रिमियम अकाउन्टको कुराहरू गर्दाखेरि पनि यसको इक्जाम्पलहरू छ जस्तै अब यहाँ हामीले इक्जाम्पलमा चाहिँ राम कम्पनी भनेर पनि राख्न सक्छौँ जस्तै याक्सवाइजेड कम्पनी भनेर पनि राख्न सक्छौँ होइन अब मान्छेको जे पनि हुनसक्छ कम्पनीको नाम त्यो कुराहरू चाहिँ हामी गर्छौँ जस्तै याक्सवाइजेड कम्पनी पर्चेस्ड एक्साइजेड कम्पनी पर्चेज दि फलोइङ एसेट्स एन्ड लाएबिलिटिज अफ एबिसी कम्पनी यो चाहिँ इक्जाम्पल हो है हामीले जुन कम्पनी यहाँ अब तपाईँले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ इक्जाम्पलको लागि हो by the issue of टेन थाउजन्ड सियर्स अफ रुपिज टेन इच एट प्रिमियम अफ थर्टी पर्सेन्ट थर्टी पर्सेन्ट प्रिमियममा चाहिँ दस हजार सेयर इस्यु गरेको छ र एउटा सेयरको चाहिँ कति रुपियाँ छ त दस रुपियाँ छ अब यो सेयर चाहिँ कसले इस्यु गरेको हो त एक्स एक्सइजेड कम्पनीले इस्यु गरेको हो कसको फेभरमा एबिसी कम्पनीको फेभरमा अब यसमा पनि के के सामानहरू किन्यो भनेर भन्न सकिन्छ है अब त्यो लिस्ट गर्न सकिन्छ जस्तै मेसिनरी पर्चेस गरेको छ रुपिस ट्वेन्टी थाउजन्ड अब स्टक छ रुपिस फिफ्टी थाउजन्ड त्यसै गरी बिल्स पेएबल छ रुपिस टेन थाउजन्ड त्यसै गरी फर्निचर छ रुपिस फिफ्टिन थाउजन्ड सन्ड्री क्रेडिटर्स सन्ड्री क्रेडिटर्स रुपिस ट्वेन्टी फाइभ थाउजन्ड र लास्टमा के छ त बिल्स रिसिभेबल रुपिस ट्वेन्टी थाउजन्ड है ल यो क्वेसनलाई चाहिँ अब हामीले के गर्नु पऱ्यो यसमा चाहिँ प्रिमियम एकाउन्ट चाहिँ थपिएको छ है प्रिमियम एकाउन्टको केस छ अब प्रिमियममा चाहिँ हामीले कसरी यसलाई जर्नल इन्ट्रिजमा लेख्छौँ भन्ने कुराहरू हो जस्तै अब यसको जर्नल बनाउँदाखेरि के हुन्छ त हामीले मेसिनरी एकाउन्टलाई डेबिटमा राख्छौँ जहिले पनि होइन जर्नल इन्ट्रिज इन दि बुक अफ अब कसको फेभरमा हामीले यो जर्नल इन्ट्रिज बनाउने त एक्सवाइजेड कम्पनीको फेभरमा चाहिँ जर्नल इन्ट्रिज बनाउने हो एक्सवाइजेड कम्पनी भयो अब फर्स्टमा त हामीले एसेट साइडलाई डेबिटमा राख्नुपर्छ सा जहिले पनि जर्नलमा होइन जर्नल बनाउँदाखेरि चाहिँ अब डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट भयो अब मेसिनरी अकाउन्ट के हुन्छ त डेबिट हुन्छ किनभने मेसिनरी भनेको के हो त एसेट्स हो मेसिनरी अकाउन्ट डेबिट त्यसै गरी फर्निचर छ हाम्रो है फर्निचर छ स्टक छ स्टकलाई पनि केमा राख्नु पऱ्यो त डेबिट साइडमा राख्नु पऱ्यो त्यसै गरी फर्निचर फर्निचर पनि हाम्रो के हुन्छ त डेबिट साइडमा हुन्छ यो भनेको सबै के हो त सम्पत्ति हो है सम्पत्तिलाई हामीले जे डेबिट साइडमा इन्ट्री गर्छौँ र अब तिनवटा मात्रै कुराहरू छ एसेट्समा है अर्को के छ त लास्टमा बिल्स रिसिभेबल छ अब बिल्स रिसिभेबल भनेको नि पाउनुपर्ने पैसा हो यसलाई पनि हामीले एसेट साइडमा राख्छौँ बिल्स रिसिभेबल डेबिट अब अमाउन्टहरू लेख्दै जानु पऱ्यो जस्तै मेसिनरीमा चाहिँ बिस हजार छ यसलाई डेबिटमा राख्नु पऱ्यो स्टक भनेको कति हजार छ पचास हजार छ यो पनि डेबिटमा भयो होइन त्यसै गरी अब फर्निचर कति छ त फिफ्टिन थाउजन्ड डेबिट भयो र बिल्स रिसिभेबल लास्टमा कति छ ट्वेन्टी थाउजन्ड छ यो पनि के भयो त डेबिट भयो अब हामीलाई अर्को कुराहरू के भनेको छ भन्दा जस्तै अब सन्ड्री क्रिएटर्सको कुरा गरेको छ यहाँ है सन्ड्री क्रिएटर्स भनेको के हो त लाएबिलिटिज हो होइन त्यसै गरी अर्को के छ बिल्स पेएबल छ बिल्स पेएबल भनेको पनि के हो त लाइबिलिटिज हो है अब टु सन्ड्री क्रेडिटर्स सन्ड्री क्रेडिटर्स चाहिँ हामीले क्रेडिट साइडमा राख्छौँ सा। कति हजार छ पच्चिस हजार छ होइन टु बिल्स पेएबल बिल्स पेएबल भनेको चाहिँ के हो त हामीले तिर्नुपर्ने पैसा भने उधारोमा कि सामान किनेर ल्याइसकेपछि तिर्नुपर्ने पैसा हो यसलाई हामीले क्रेडिटमा राख्छौँ टेन थाउजन्ड अब यहाँ के भनेको छ भन्दा जस्तै हामीले चाहिँ क अब, अब एक्सवाइजेड कम्पनीले चाहिँ इस कसलाई सेयर इस्यु गरेको हो त एबिसी कम्पनीलाई सेयर इस्यु गरेको हो भनेपछि अब क्रेडिटमा यहाँ के हुन्छ त टु एबिसी कम्पनी एकाउन्ट है एबिसी कम्पनीलाई चाहिँ सेयर कति इस्यु गरेको छ दस हजार सेयर इस्यु गरेको छ एट रुपिस कति हो त जस्तै क्वेसनले के भनेको छ त्यो बुझौँ है पहिला चाहिँ अब दस एउटा सेयरको चाहिँ दस रुपियाँमा हामीले सेयर इस्यु गरेको छौँ र एट अ प्रिमियम अफ थर्टी पर्सेन्ट भनेको दस रुपियाँको चाहिँ थर्टी पर्सेन्ट हो है दस रुपियाँको थर्टी पर्सेन्ट भनेको कति हुन्छ त तिन रुपियाँ हुन्छ होइन अब दस प्लस तिन भनेको कति हुन्छ त फेरि तेह्र हुन्छ है अब दस रुपियाँमा चाहिँ हामीले तिन रुपियाँ के गर्नुपर्छ जोड्नुपर्छ किनभने यो प्रिमियम हो अब यसमा डिस्काउन्टको कुराहरू आएको भए के हुन्थ्यो त हामीले दस रुपियाँबाट तिन रुपियाँ घटाउँथ्यौँ तर प्रिमियम भइसकेपछि यो हुँचा? हुँचा के हुन्छ एड हुन्छ त्यसैले त्यसैले हामीले टेन प्लस थ्री भनेको थर्टिन भयो अब यहाँ कति लेख्ने त थर्टिन लेख्ने है एबिसी कम्पनीलाई चाहिँ प्रिमियम शुद्ध जोडेर सेयर इस्यु गरेको छ भनेर भनेको छ ल ला, वान लाख थर्टी थाउजन्ड चाहिँ क्रेडिटमा भयो अब हामीले जहिले पनि जर्नल बनाउँदा के गर्नुपर्छ त डेबिट र क्रेडिट साइड चाहिँ के गर्नुपर्छ इक्वेल बनाउनुपर्छ अब हाम्रो डेबिट र क्रेडिट साइड इक्वेल छ छा, कि छैन भन्ने कुराहरू चाहिँ हामीले मेजर गर्नु पऱ्यो है जस्तै अब डेबिट साइडमा कति छ त ट्वेन्टी थाउजन्ड प्लस फिफ्टी थाउजन्ड भनेको सेभेन्टी थाउजन्ड भयो सेभेन्टी थाउजन्ड प्लस ट्वेन्टी थाउजन्ड भनेको कति भयो त नाइन्टी थाउजन्ड भयो नाइन्टिन थाउजन्ड प्लस नाइन्टी थाउजन्ड प्लस फिफ्टिन थाउजन्ड भनेको कति हुन्छ त फेरि वान लाख फाइभ थाउजन्ड हुन्छ अब डेबिट साइडमा चाहिँ टोटल अमाउन्ट कति छ वान लाख फाइभ थाउजन्ड छ तर अब क्रेडिटमा हेरौँ त क्रेडिटमा त सिधै यहाँ कति अमाउन्ट छ वान लाख थर्टी थाउजन्ड छ वान लाख थर्टी थाउजन्ड प्लस टेन थाउजन्ड भनेको वान लाख फोर्टी थाउजन्ड भयो वान लाख फोर्टी थाउजन्ड प्लस ट्वेन्टी फाइभ थाउजन्ड भनेको वान लाख सिक्सटी फाइभ थाउजन्ड भयो है अब हाम्रो डेबिट साइडमा चाहिँ कति छ त वान लाख फाइभ थाउजन्ड छ भनेपछि अब हामीले डेबिट साइडमा के गर्नु पऱ्यो त ब्यालेन्स गर्नु गर्नुपऱ्यो नि डेबिट र क्रेडिटलाई इक्वे इक्वेल बनाउनको लागि त डेबिट साइडमा जहिले पनि ब्यालेन्स गर्नुपर्छ अब है डेबिट साइडमा पुगेन नि डेबिट साइडमा एक लाख पाँच हजार छ क्रेडिट साइडमा चाहिँ एक लाख पैँसठी हजार छ भनेपछि अब डेबिट साइडमा हामीले ब्यालेन्स गर्दाखेरि के लेख्छौँ त यहाँ गुडविल एकाउन्ट गुल गुडविल एकाउन्ट भनेको चाहिँ के हो त ब्यालेन्सिङ फिगर हो है डेबिट साइडमा पो पैसा पुगेन भनेपछि के गर्नुपर्छ गुडविल अकाउन्ट डेबिट भनेर लेख्नु पऱ्यो कति हजार त सिक्सटी थाउजन्ड है अब क्रेडिट साइडमा चाहिँ वान लाख सिक्सटी फाइभ थाउजन्ड छ र डेबिट साइडमा चाहिँ कति छ त वान लाख फाइभ थाउजन्ड छ भनेपछि हामीले डेबिट साइडमा कति एड गर्दाखेरि चाहिँ वान लाख सिक्सटी फाइभ थाउजन्ड हुन्छ त सिक्स्टी थाउजन्ड एड गर्दाखेरि था चाहिँ वान लाख सिक्सटी फाइभ थाउजन्ड हुन्छ त्यसैले हामीले सिक्सटी थाउजन्ड चाहिँ था के गर्नु पऱ्यो गुडविल भनेर ब्यालेन्स गर्नु गर्नुपऱ्यो र अब चाहिँ के भयो त डेबिट र क्रेडिट इक्वेल भयो है ल अब न्यारेसन लेख्दाखेरि के लेख्ने त बिङ एसेट्स एन्ड लाइबिलिटिज टेकन फ्रम कुन कम्पनीबाट त हाम्रो एबिसी कम्पनी है एबिसी कम्पनीबाट चाहिँ के गरियो एसेट्स र लाइबिलिटिजहरू चाहिँ लिइयो अथवा हामीले पर्चेज गरियो भन्ने कुरा छ अब पर्चेज गरिसकेपछि के गर्नु पऱ्यो त पैसा तिर्नु पऱ्यो होइन सेयर इस्यु गर्नुपऱ्यो एबिसी कम्पनीको लागि चाहिँ दस हजार सेयर इस्यु गरेको छ भनेर भनिसकेको छ अब यो त हामीले आम हाम्रो बुकमा इन्ट्री गरेको हो नि होइन अब वाइ अब एबिसी कम्पनीको लागि अब के गरिदिनु पऱ्यो फेरि उसको अकाउन्टमा पनि डेबिट गरिदिनु पऱ्यो भनेपछि एबिसी कम्पनी अकाउन्ट के हुन्छ त डेबिट हुन्छ होइन त्यसै गरी टु के हुन्छ टु सियर क्यापिटल सेयर क्यापिटल अकाउन्ट त्यसै गरी के हुन्छ टु सेयर प्रिमियम काउन्ट बिङ सेयर इस्युड इन फेवर अफ कसको फेभरमा सेयर इस्यु गरेको हो एबिसी कम्पनीको फेभरमा चाहिँ हामीले सेयर इस्यु गरेको हो ल यसरी चाहिँ हामीले के गर्छौँ त जर्नल इन्ट्रिज बनाउँछौँ अब एबिसी कम्पनी अकाउन्ट डेबिट कति हुन्छ त वान लाख थर्टी थाउजन्ड हुन्छ किनभने हाम्रो माथि के छ त एबिसी कम्पनीमा वान लाख थर्टी थाउजन्ड छ अब सेयर क्यापिटल चाहिँ कति हुन्छ त है दस हजार सेयर इन्टु दस रुपियाँ चाहिँ हाम्रो सेयर क्यापिटलमा हुन्छ त्यसै गरी दस हजार इन्टु तिन रुपियाँ चाहिँ के हुन्छ त सेयर प्रिमियम हुन्छ किनभने सेयर प्रिमियम भनेको कति हो त थर्टी पर्सेन्ट हो दस रुपियाँको थर्टी पर्सेन्ट भनेको तिन रुपियाँ हो होइन अब सेयर क्यापिटलमा यहाँ कति हुने भयो त वान लाख ,00 हुने भयो क्रेडिटमा अब सेयर प्रिमियम अमाउन्टमा चाहिँ कति हुने भयो त थर्टी थाउजन्ड हुने भयो ल ला। वान लाख ,00 थर्टी थाउजन्ड चाहिँ हाम्रो क्रेडिट साइडमा भयो डेबिटमा पनि वान लाख थर्टी थाउजन्ड ,00 भयो क्रेडिटमा पनि वान लाख थर्टी थाउजन्ड ,00 भयो यसरी चाहिँ हामीले के गर्छौँ त हाम्रो सेयर प्रिमियम अकाउन्ट आयो भने जर्नल इन्ट्रिज बनाउँछौँ यो चाहिँ हाम्रो के भयो पर्चेज अफ बिजनेस है हाम्रो मेन टपिक चाहिँ के थियो त पर्चेज अफ बिजनेस थियो बिजनेस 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 है बिजनेसमा चाहिँ अब सामानहरू एउटा बिजनेसबाट अर्को बिजनेसमा सामानहरू किनिएको छ भनेर भन्ने कन्डिसन चाहिँ यो रहेको छ अब यति भएपछि चाहिँ हामीले कुराहरू लगभग बुझ्छौँ होइन अब फर्स्टमा यो कुराहरू हामीलाई इक्जाममा पनि सोध्न सक्छ इक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ हामीले यो कुरामा चाहिँ यो कन्टेक्ट कन्टेन्टमा चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो मेसिनरी स्टक त्यसै गरी फर्निचर बिल्स रिसिभेबल अब एसेट्सको आइटमहरू चाहिँ के के हुन्छ भनेर चिन्नु पऱ्यो त्यसै गरी अब लाइबिलिटिजमा के के हुन्छ भनेर चिन्नु पऱ्यो होइन जर्नरल इन्डिज बनाउनुको लागि जस्तै मैले मेसिनरी एसेट्स हुन्छ भने होइन अब फर्निचर चाहिँ के हुन्छ त एसेट्स हुन्छ कि लाबिलिटिज हुन्छ त्यो कुराहरू चाहिँ हामीले थाहा पाउनु पऱ्यो है सम्पत्ति भनेको के हो त्यसै गरी लाबिलिटिज भनेको दायित्वहरू चाहिँ के हो त्यो कुराहरू थाहा पाउनु पर्छ